नमस्कार। कार्यक्रम वाइड एंगलमा स्वागत छ। अनौपचारिकताभित्रको औपचारिकता र औपचारिकताभित्रको अनौपचारिकता। कार्यक्रम वाइड एंगलमा आज हामीले कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार बाराखरी.com का प्रधान संपादक प्रतीक प्रधानसँग। प्रतीकजी स्वागत छ। धन्यवाद। मैले इन्ट्रोडक्सनको फेजमा वरिष्ठ पत्रकार भने एउटा पत्रकार वरिष्ठ कनिष्ठ के का आधारमा हुन्छ, यसको मापन गर्ने कुनै निकाय छ कि छैन, या बोलीचालीमा गर्ने हो या स्टेटले रिकग्निसन दिने हो, के हो यसको? पत्रकारमा संस्थागत रूपमा सोच्ने हो भने रिपोर्टरको रूपमा, सिनियर रिपोर्टरको रूपमा, करेस्पोन्डेन्टको रूपमा, त्यहाँबाट चाहिँ न्युज एडिटरको रूपमा त्यसरी हेर्दाखेरि वरिष्ठ कनिष्ठ हुन सक्लान्, हैन? नभए चाहिँ वास्तवमा पत्रकार भनेको पत्रकार मात्रै हुन्छ, पत्रकारलाई सिनियर वरिष्ठ अथवा कनिष्ठ भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर फेरि बोलीचालीमा त धेरै लेख्दाखेरिमा पनि स्टेटले रिकग्निसन गर्दा पनि अस्ति भर्खरै पदक वितरणको सन्दर्भमा पनि वरिष्ठ भन्ने शब्दको प्रयोग भएको छ, त्यो के हो? एउटा चाहिँ अलि लामो समयसम्म काम गरेको मान्छेलाई वरिष्ठ भन्ने चलन भनौँ न, त्यसलाई चलनको रूपमा देखिएको छ। कतिपय मान्छेलाई आफूलाई वरिष्ठ भन्दाखेरि आफू ठुलो भए जस्तो पनि लाग्छ होला। कतिपयलाई बल्ल कनिष्ठ भन्थे, त्यहाँबाट चाहिँ अहिले वरिष्ठ भन्न थाले भन्ने पनि होला। त्यसले वरिष्ठ कनिष्ठले मेरो विचारमा खासै फरक पर्दैन। फरक केमा पर्छ भने मदन कृष्ण श्रेष्ठले आफ्नो जन्मदिनको बेलामा एउटा पोस्टिङ गर्नुभएको छ क्या। उहाँले के पोस्ट गर्नुभएको छ भने मैले चाहिँ नि मान्छेले धेरै घर जग्गा जमिन के चाहिँ नि कमाउँ भन्ने सोध्छन्, तर मेरो चाहिँ सबै ठाउँमा चाहिँ सबै नेपालीको मनमा सके 1 बिघा 1 रोपनी, नसके के कतिको आना 4 आना, नसके 1 आना भए पनि नेपालीको मन मुटुमा एउटा सानो घर बनाउन पाए भने मलाई त्यही नै मेरो लागि सबभन्दा राम्रो हो भन्ने लागेको थियो। र उहाँले भर्खर भन्नुभएको छ म 72 वर्षको उमेरको भएँ र मैले केही न केही मेरो साथीहरू सबैले मलाई यो जुन बर्थडेमा मेरो जन्मदिनमा शुभकामना दिँदाखेरि मैले केही न केही घर बनाउन सकेँ, मलाई जस्तो लागेछ भन्नुभएको थियो। ठ्याक्कै पत्रकारितामा पनि त्यही कुरा चाहिँ लागु हुन्छ जस्तो मलाई लाग्छ। हामी पत्रकारितामा आइसकेपछि हामीले एउटा चाहिँ नि सार्वजनिक जीवनलाई अँगालेको हो। सार्वजनिक जीवनमा अँगाल्ने मान्छेहरूले अरू जस्तो प्राइभेट जीवनका जस्ता मान्छेहरू जस्ता कुराहरू हुँदैनन्। हामीलाई हेर्ने मान्छेहरू, हामीलाई कमेन्ट गर्नेहरू, हामीलाई ठिक भन्नेहरू, हामीलाई बेठिक भन्नेहरू, यो मान्छे जस्तो हुनुपर्छ भन्नेहरू, यो मान्छे जस्तो हुनु हुँदैन भन्नेहरू, यिनीहरू फटा हुन् भन्नेहरू, यिनीहरू सही मान्छे हुन् भन्नेहरूको ठुलो समूहहरू हुन्छ। अब त्यो समूहहरूमा वरिष्ठ व्यक्ति भनेको अघिको प्रश्नमा जाँदाखेरि वरिष्ठ व्यक्ति भनेको त्यो हो जसले धेरै मान्छेको मनमा अलि धेरै ल्यान्डमा अलि ठुलो चाहिँ स्थानमा घर बनाउन सकोस्, मनको ल्यान्डमा चाहिँ उसको मनको ल्यान्डमा उसको चाहिँ स्थान बनाउन सकोस्। र धेरै मान्छेले होइन फलाना मान्छे त भ्रष्टाचार होइन, फलाना मान्छे त चोर होइन, फलाना मान्छे देश बेचुवा होइन, फलाना मान्छे एजेन्ट होइन भन्यो भने पत्रकार वरिष्ठ भयो। कुनै पनि मान्छे उमेरले अथवा लामो समयसम्म पत्रकारिता गरेका भरमा वरिष्ठ वा कनिष्ठ हुने त्यो चाहिँ होइन। उसको समाजमा उसको क्रेडिबिलिटी कति छ त्यसका आधारमा त्यो वरिष्ठ समाजले नै त्यसलाई तोक्न सक्छ। सोसाइटीले एक्सेप्ट गर्यो भने त्यो वरिष्ठ भयो, सोसाइटीले एक्सेप्ट गरेन भने धेरै लामो समयसम्म पत्रकारिता गरे पनि त्यसले वर्क गर्दैन। यो कन्फ्युजन हट्यो। विषय हाम्रो स्थानीय तहको निर्वाचनसँग सम्बन्धित थियो। तपाईसँगको एउटा राजनीतिक विश्लेषक, समीक्षक, आफै आर्टिकल लेख्ने, आफै पत्रकारिता गर्ने, आफैले राजनीतिक दलहरूलाई सुझाव दिने, गलतलाई गलत र सहीलाई सही भन्ने, एउटा सही मार्गमा दल, सरकार, नेतृत्वकर्ता सबैलाई लगाउने एउटा चाहिँ जिम्मेवार भूमिकामा रहनु भएको हुनाले आसन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा केही प्रश्नहरू, केही छलफल गर्नुपर्ने विषयहरू छन्, त्यसको विषयमा केन्द्रित हुन चाहन्छु। स्थानीय तहको निर्वाचनको लागि आइतबार मनोनयन दर्ताको समय छ। दलहरू, खास गरेर प्रमुख दलहरू चाहिँ निर्वाचनमा उम्मेदवारहरूको टुङ्गो लाउने अन्तिम कसरतमा छन्। यसैबीच गठबन्धन भएको छ सत्तारूढ दलबीच। एमालेले पनि केही गठबन्धनको तयारी गरेको र गर्दै पनि रहेको, गरिसकेको र गर्दै पनि रहेको देखिन्छ। यो गठबन्धनले साझा उम्मेदवार दिने, फरक चुनाव चिन्ह दिने, फरक भोटरहरू एकैचोटि चुनावी अभियानमा लाग्ने,
फेरि भोट फरक फरक ठाउँमा हाल्ने, यो संस्कृति पोलिटिकल प्लुरलिजमको मिच्योर्ड डिसिजन हो या र डिसिजन हो? यसमा दुई तरिकाले सोचिएको म देख्छु। हाम्रो धेरै मान्छेहरू अलिकति ब्याकग्राउन्ड जानुपर्छ। अलिकति ब्याकग्राउन्ड भनेको के हो भने हाम्रो देश धेरै लामो समयसम्म अरू चाहिँ पश्चिमा मुलुकहरू, हाम्रो देश सबैभन्दा पुरानो देशहरूमध्येमा गनिन्छ होइन, संसारका पुरानो देशमध्येमा। तर राजनीतिक व्यवस्था कस्तो हुन्छ भन्ने हाम्रो देशमा धेरै पछिसम्म पनि निर्क्युल हुन सकेन। त्यसकारण राजनीतिक व्यवस्था कस्तो हुन्छ, पुँजीवादी व्यवस्था हुन्छ कि साम्यवादी व्यवस्था हुन्छ कि समाजवादी व्यवस्था हुन्छ कि कतै अधिनायकवादी व्यवस्था हुन्छ कि भन्ने कुरामा लामो समयसम्म हामी अलमलमा परिरह्यौँ। त्यसले गर्दा 2007 सालपछिदेखि नै संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने कुराहरू त्यो आलटाल भयो। 15 सालको निर्वाचन भएर नेपाली काङ्ग्रेसले जितिसकेपछि 17 सालमा राजा महेन्द्रले जित्न सके। त्यसको कारण पनि के थियो भने कम्युनिस्टहरू चाहिँ यदि उदारवादी समाजवादी व्यवस्थामा गयो भने हामीले एकदलीय अधिनायकवादको जुन कम्युनिजम सिस्टम ल्याउन सक्दैनौँ भन्ने उनीहरूको सोच थियो। त्यस कारणले गर्दा उनीहरूले पनि राजा महेन्द्रलाई सहयोग गरे, किनभने एउटा राजतन्त्रात्मक अधिनायकवादबाट एकदलीय अधिनायकवाद, जनताको अधिनायकवाद ल्याउन सकिन्छ भन्ने सोच थियो। 46 सालमा पुगेपछि बल्ल उनीहरू बहुदलीय जनवादमा पुगे। त्यसपछि 46 सालदेखि 63 सालसम्म फेरि माओवादीको प्रवेश भयो। माओवादीको प्रवेशले माओवादीले फेरि एक प्रकारको जनवाद ल्याउने कुरा उसको चाहिँ स्रोत रह्यो। त्यस कारणले हामी सबैजना एक तर्काले कसरी डिभाइडेड भए हुनाले आज गठबन्धन हुँदाखेरि प्रश्न के आइरहेको छ भने यस्तो पनि कहीँ हुनसक्छ, माओवादीलाई पनि कसरी काङ्ग्रेसले भोट हाल्न सक्छ, काङ्ग्रेसलाई पनि माओवादीले भोट हाल्न सक्छ, अथवा चाहिँ एमाले र चाहिँ कमल थापा पनि मिलेर जान सकिन्छ र भन्ने प्रश्नहरू आएको त्यो ब्याकग्राउन्डको कारणले गर्दा हो। किनभने हामी अझै पनि त्यो धङधङ्गी हामीलाई के छ भने हामी राजनीतिक व्यवस्था कस्तो हुन्छ भन्नेको सङ्घर्ष चलिरहेको छ भन्ने धङधङ्गी छ। आजका मितिसम्म यो राजनीतिक व्यवस्था यो हुन्छ भन्ने कुराको कन्फिडेन्स चाहिँ नेपाली पोलिटिक्स जबकि संविधानले चाहिँ हाम्रो राजनीतिक व्यवस्था के हुन्छ भनेर 72 साल असोज 3 गते निक्लेको संविधानले क्लियरली भनिदिएको छ। के हुन्छ त हामी होइन, सङ्घीय हुन्छौँ, गणतन्त्रात्मक हुन्छौँ, समावेशी हुन्छौँ, हाम्रो सबै कुरा क्लियर छ। त्यो क्लियर भइसकेपछि राजनीतिक व्यवस्था अब लडाइँ छैन भन्ने सोच राख्न सक्ने मान्छेको लागि गठबन्धन केही समस्या होइन। हामीले बुझ्नुपर्छ त्यसरी कि गठबन्धनले केही पनि समस्या गर्दैन। र अब जनताले सोच्दाखेरि गठबन्धनले समस्या गर्छ भनेर सोच्दाखेरि यो सबै किसिमको समस्या आयो। तर त्यसलाई अर्को प्रकारले जनताले बुझ्नुपर्छ। कुनै पनि देशमा शान्ति, सुव्यवस्था, जनताको बाँच्न पाउने अधिकार, जनताले काम गरेर खान पाउने अधिकार, जनताले बाटोमा सडकमा हिँड्दाखेरि मलाई केही पनि असुरक्षा छैन भन्ने सोच, त्यो कतिखेर पूर्णत्व हुन्छ त भन्दाखेरि जुन बेलामा विपरीत राजनीतिक ध्रुवमा भएका पोलिटिकल पार्टीहरू, जस्तो हामीले एउटा राजनीतिक ध्रुव भनौँ न, एउटा सेन्टर भन्छौँ हामी, लेफ्टिस्ट भन्छौँ, राइटिस्ट भन्छौँ। तर यदि लेफ्टिस्ट र राइटिस्टहरू चाहिँ दुईतिर त्यो सेन्टरभन्दा धेरै पर छन् भने त्यहाँ राजनीतिक भिडन्त हुन्छ। त्यो राजनीतिक भिडन्तको एउटा इक्जाम्पलको कुरा गर्ने हो भने माओवादीको राजनीतिक भिडन्त। माओवादीले जुन कामहरू गर्यो त्यो बेलामा होइन 52 सालदेखि 62 सालसम्म त्यो हो, किनभने उनीहरू फार अपार्ट थिए। राजाले लिँदाखेरि राजा चाहिँ नि दक्षिणपन्थी धेरै पर थिए, त्यस कारणले राजासँग सङ्घर्ष भयो। र अहिले सङ्घर्ष किन नभयो भने सबै दलहरू क्रमशः सेन्टरमा आउने प्रोसेसमा छन्। सेन्टर भनेको के? सेन्टर भनेको चाहिँ नि अब एउटा चाहिँ नि भनौँ न, एउटा वामपन्थी भयो, एउटा दक्षिणपन्थी भयो। वामपन्थी र दक्षिणपन्थीको बिचमा भनेको लोकतान्त्रिक होइन, न त वामपन्थी न त दक्षिणपन्थी। अहिलेको हाम्रो संविधान के छ त भने करिब हामी सेन्टरमा छौँ संविधान, र सबै दलहरू त्यसरी बिचमा आइपुग्दाखेरि सबै करिब सेन्टर टु लेफ्ट, सेन्टर टु राइट अलिअलि मात्रै फरक हुँदाखेरि चाहिँ देशमा शान्ति, सुव्यवस्था, अमन चयन हुन्छ। आर्थिक रूपमा हामी बढ्छौँ कि बढ्दैनौँ, भ्रष्टाचारका कारण अरू कुराहरू छन्। तर त्यस कारणले त्यो कुरालाई त्यसरी चाहिँ हेर्ने हो भने पार्टीहरू मिलेकोमा केही समस्या मान्नु पर्दैन। अहिले आम पब्लिकमा अथवा राजनीतिक दलमा नेपालको राजनीतिक व्यवस्था, संवैधानिक व्यवस्था जो भएको छ, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशिता, यो चाहिँ यसमा विश्वास नभएर यो एक्सेप्टेन्स, यो युनिभर्सल एक्सेप्टेन्स नभएको हो? मेरो विचारमा अधिकांश नेपाली जनतालाई विश्वास छ होइन, थोरै मान्छेलाई विश्वास छैन। जहिले पनि एउटा कुनै पनि यत्रो सङ्घर्ष पश्चात, यति लामो समय पश्चात, यत्रो चाहिँ जनआन्दोलन पश्चात भएको कुनै पनि त्यो उपलब्धिहरू छ, त्यो उपलब्धिलाई
रिटालिएट गर्ने त्यो उपलब्धि ठिक होइन भने गलत भयो, हाम्रो देश गलत बाटोमा गयो भन्ने फेरि प्रतिक्रियावादी शक्ति त जहिले पनि रहन्छ नि त। त्यस कारणले प्रतिक्रियावादी शक्ति भनेको कस्तो हुन्छ भने ऊ चाहिँ नि बढी मुखरित हुन्छ, ऊ बढी भोकल हुन्छ, उसले बढी इस्युजहरू उठाइरहेको हुन्छ। तर गगनजीले शेखरजीले अहिले माओवादी समाजवादी राजपासँग गठबन्धन गरेर सामूहिक उम्मेदवार सरकारले सत्तारूढ गठबन्धनको बिचमा जुन सहमति भएको छ त्यसमा गगनजीको र शेखरजीको जुन अपोजिट ओपिनियन आइरहेछ नि, त्यसलाई प्रतिक्रियावादीसँग जोड्न मिल्छ या उहाँहरूलाई त्यसलाई चाहिँ नि राजनीतिक रूपमा हेर्न मिल्छ, प्रतिक्रियावादीसँग जोड्नु मिल्दैन। किनभने उहाँहरूले मैले जुन कुरा भनेको थिएँ कि लेफ्टिस्ट र राइटिस्टहरू सेन्टरमा आएर मिल्दाखेरि जुन अमन चयन शान्ति सुव्यवस्था कायम हुन्छ भन्ने त्यो लाइनमा उहाँहरूले सोचेको होइन। उहाँहरूलाई के लाग्छ भने गगनजीलाई पनि शेखरजीलाई पनि के लागेको हुनसक्छ भने कि अहिले नेपाली काङ्ग्रेसको अवस्था यति बलियो भएको छ, यति स्ट्रङ नेपाली काङ्ग्रेस भएको छ कि हामीले कोहीसँग मिलेर जानै पर्दैन, हामी स्वतः जित्यौँ नि। अब म तपाईँलाई त्यसैमा प्रतिप्रश्न गरेँ, नेपाली काङ्ग्रेस त्यति स्ट्रङ भएकै हो, तपाईँले के देख्नु भएको छ? अनि जहिले पनि हामी इतिहास हेरेर पुरानो रेकर्डहरू हेरेर कुरा गर्छौँ होइन, त्यो इतिहासहरू सधैँ चाहिँ सही भएका छैनन्। पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि माओवादीहरू त्यति सशक्त ढङ्गले पहिलो संविधान सभामा बलियो हुन्छन् भन्ने कुरा कहीँ पनि इतिहासले बताएको थिएन। माओवादीहरूसँग 5% 7% पनि भोट हुँदैन भन्ने सोचेको बेलामा सबैभन्दा ठुलो पार्टीको रूपमा आयो। जब माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा आयो, पहिलो संविधान सभाबाट उसले सरकारमा बस्यो, पहिलो संविधान सभा संविधान बनाउन कोसिस गर्यो, सकेन, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि माओवादी दोस्रो संविधान सभामा जाँदाखेरि अब भनेको कम्युनिस्ट भनेको माओवादी हो होइन, हिङ नै आइसकेपछि हिङ बाँधेको टालोको के काम भन्ने एउटा त्यो बेलाको प्रचण्डजीले भन्नुभएको कुराहरू थियो। तर दोस्रो संविधान सभामा यस्तोसँग चाहिँ नि माओवादीहरू पछाडिनु भयो कि उहाँहरूले सोच्नै सक्नुभएको थिएन। त्यस कारणले अहिले हामीले विगतमा हेर्दाखेरिको कुरामा जाँदाखेरि चाहिँ नि अब जाने हो भने चाहिँ उहाँहरू गलत हुनुहुन्छ। शेखरजी र गगनजी गलत हुनुहुन्छ। किन गलत हुनुहुन्छ भने अस्तिको निर्वाचनमा हेरौँ न, एमालेको अवस्था कस्तो थियो, कति बलियो थियो, कतिवटा सिटमा चाहिँ स्थानीय सरकारको निर्वाचनमा कति सिट जितेको थियो, प्रदेशमा कति सिट जितेको थियो, कतिवटा प्रदेशमा कतिवटा सरकार बनेको थियो, काङ्ग्रेसले कति ठाउँमा सरकार बनाएको थियो। त्यस कारण अस्तिको 74 सालको निर्वाचन हेरेर जाँदाखेरि अहिले चाहिँ नि त्यसो भन्नु चाहिँ होइन हामी सशक्त हुन्छौँ भन्नु चाहिँ गलत हो। तर निर्वाचनको कुरा हेर्ने, तर होइन हरेक निर्वाचनले फरक फरक तरिकाले मतदान गरिरहेको छ। अथवा त्यो पहिलो संविधान सभा दोस्रो संविधान सभा र अस्ति भर्खरको 74 सालको चुनाव निर्वाचन हेर्दाखेरि नै कति फरक रिजल्ट आएको छ। त्यस कारणले हामी बल्लै छौँ भनेर उहाँहरूले घमण्ड गर्न सक्नुहुन्छ अथवा आफ्नो तरिकाले त्यसलाई चाहिँ सोच्न सक्नुहुन्छ। तर 74 सालको निर्वाचन हेर्ने हो भने अहिले गठबन्धन हुनु नै नेपाली काङ्ग्रेसको लागि फाइदा हुन्छ। तर अर्को कुरा पनि छ, नेपाली काङ्ग्रेसको लागि मात्रै कुरा होइन। केपी शर्मा ओलीले 72 सालको निर्वाचनलाई आत्मसात गरेर अगाडि बढेको भए, लोकतान्त्रिक रूपमा अगाडि बढेको भए, आफू प्रधानमन्त्री हुँदाखेरि हाम्रो प्रेस राइट्सका कुराहरू, पत्रकारका अधिकारका कुराहरू होइन, प्रेस स्वतन्त्रताका कुराहरू अनि अभिव्यक्ति स्वतन्त्रताका कुराहरू, त्यो कुराहरूलाई ग्यारेन्टी गरिदिएको भए हामी सबैले के भन्थ्यौँ भने एमाले जिते पनि केही फरक पर्दैन भन्थ्यौँ। तर जो लोकतन्त्रवादी शक्तिहरू हामी छौँ, जसले केपी शर्मा ओलीको शासनकाल हामीले भोग्यौँ र उहाँले जुन प्रकारले प्रेस स्वतन्त्रता विरुद्धमा, अभिव्यक्ति स्वतन्त्रता विरुद्धमा जुन प्रकारले संसद जुन विघटन गर्ने कामहरू गर्नुभयो, त्यस कारणले एउटा डर बाँकी छ कि केपी शर्मा ओली आयो भने फेरि के चाहिँ एमाले सबभन्दा ठुलो पार्टी बलियो पार्टी भएर आयो भने के गर्छ, यो देशमा चाहिँ लोकतन्त्र हामीले त्यत्रो दुःख गरेर ल्याएको लोकतन्त्रलाई राख्छन् कि फेरि उनीहरू पनि अब हामी त कम्युनिस्ट हौँ, हामी चाहिँ एकदलीय अधिनायकवादमा विश्वास गर्छौँ भनेर फेरि एकदलीय अधिनायकवादतिर जान्छन् कि जान्दैनन् भन्ने प्रश्न आएको हुनाले म यो कम्प्लिट गर्छु। प्रश्न त्यो आएको भएको हुनाले अहिले शेखरजी र गगनजी यो कुरामा गलत हुनुहुन्छ, शेरबहादुर देउवा ठिक छन् भन्ने मेरो सोच। प्रतीकजी, यही विषय बडो महत्त्वपूर्ण छ। मैले कता यो ड्युअलिजम भन्ने पढ्दै थिएँ। अहिले ड्युअलिजमको एउटा सामान्य कन्सेप्टको चाहिँ नि एउटा दुईवटा प्यारामिटर्स यहाँले चाहिँ नि अहिले बोल्दा बोल्दै निकाल्नुभयो। एकातिर संविधानले स्पष्ट नेपालको राज्य व्यवस्था जो अधिनायकवाद विगतका विभिन्न प्र्याक्टिसेसले थ्रेट दियो, कुनै न कुनै चाहे राजाको नाममा होस् चाहे वामपन्थीहरूको नाममा होस्,
त्यो संविधानले अधिनायकवाद भनेकै छैन। त्यसो भएको हुनाले त्यो साइकोलोजिकल थ्रेट राख्नुपर्ने छैन, गठबन्धन ठिकै छ। एउटा। दोस्रो, कतै कतै हिजो केपी ओलीजीको सरकारले गरेको त्यो धङधङी बाँकी रहन्छ, फेरि केपी ओली सरकार आयो भने जित्यो भने फेरि अधिनायकवाद आउँछ भन्ने यो थ्रेट रहिरहनु कतै व्यवस्थाप्रतिको विश्वास, व्यवस्थाप्रति राजनीतिक दलको विश्वास, संविधानप्रतिको अविश्वास त होइन। त्यस्तो कहिलेकाहीँ के हुँदो रहेछ भने संविधान राम्रो हुँदाहुँदै, संविधान लोकतान्त्रिक हुँदाहुँदै, जनताको जुन निर्वाचनबाट चाहिँ जनप्रतिनिधिहरू चुनिँदै सबै लोकतान्त्रिक हुँदाहुँदै पनि नेतृत्वले धेरै फरक पर्दो रहेछ भन्ने कुरा विभिन्न संसारका धेरै इतिहासबाट हामीले बुझ्न सक्छौँ होइन। अहिले नै तपाईँले टर्कीको व्यवस्था हेर्नुभयो भने होइन, रिसेप एर्दोगानले जुन काम गरिरहेका छन् उनी लोकतान्त्रिक विधिबाट आएका मान्छे हुन् होइन। राष्ट्रपति भए, प्रधानमन्त्री भए, राष्ट्रपति भए, अथवा चाहिँ नि रसियाका राष्ट्रपति पुटिनको कुरा गर्नुहुन्छ भने पनि, अथवा अरू देशमाहरूमा पनि हिटलर मुसोलिनी पनि हिटलर समेत चाहिँ नि होइन जुन लोकतान्त्रिक विधिबाट निर्वाचित भएर आएका। त्यस कारण हामीले के भने हाम्रो संविधान लोकतान्त्रिक छ, त्यस कारण हामी डराउनु पर्दैन, अब कोही पनि आयो भने सक्दैन। अमेरिका जस्तो देशमा त ट्रम्पले आएर त्यस्तो किसिमको व्यवहार गरे कि अमेरिकामा सबै डराउनु पर्ने अवस्था आयो भने अब चाहिँ होइन हाम्रो चाहिँ संविधान एकदम बलियो छ, हामीले आत्म दिनु पर्दैन, केपी शर्मा ओली आएर केही पनि गर्न सक्दैनन् भन्ने होइन। र ओलीजीले जुन कुराहरू चाहिँ त्यो मैले अघि नै कतिवटा कानुनीका कुराहरू गरेँ, सबै कानुनहरू तपाईँले हेर्नुभयो भने प्रेसलाई कन्ट्रोल गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कन्ट्रोल गर्ने, फ्रिडमलाई कन्ट्रोल गर्ने, उहाँहरूको विरोधीहरूलाई कन्ट्रोल गर्ने जुन सोचहरू ल्याउनुहुन्न भन्ने कुरा छैन र त्यो आउला भनेर अलिकति सजग चाहिँ हुनु। यसबाट एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने यो छोटो संवादबाट यही विषयमा राजनीतिक दल यो प्लुरलिजममा भएका राजनीतिक बहुदलीय व्यवस्थामा रहेका राजनीतिक दलहरूले राजनीतिक दर्शन सिद्धान्तहरू लोकतान्त्रिक राखे पनि यदि व्यक्ति अलोकतान्त्रिक भयो भने त्यसले समस्या पार्न सक्छ। बिल्कुल। हाउ डेमोक्रेसीज की डाई भनेर स्टेफन लेवेस्कीको बुक हो जस्तो लाग्छ कि यो चाहिँ कसरी डेमोक्रेसीहरू किल भएको छ भन्ने कुराहरू संसारको लिडरले किल गर्न सक्छ डेमोक्रेसी सिस्टम नै। त्यो थ्रेटका कारणले गठबन्धन गर्न जरुरी देखियो अथवा त्यो ठिक छ भन्ने चाहिँ नि अप्रोचमा यहाँको बुझाइ हो। मेरो अहिलेको बुझाइ त्यही हो। सरसर्ती हेर्दा नि कुनै पनि गठबन्धन, राजनीतिक पार्टीको गठबन्धन अघि तपाईँले भने जस्तो संसारमा सेन्टर टु लेफ्ट र सेन्टर टु राइट अथवा राइटिस्ट र लेफ्टिस्ट न्यारो डाउन हुँदै, रेडिकल लेफ्टिस्ट र रेडिकल राइटिस्ट न्यारो डाउन हुँदै सेन्टर टु लेफ्ट र सेन्टर टु राइट भए। त्यो हुँदा नै के सेन्टर टु राइटहरूको बिचको गठबन्धन एउटा आइडियोलोजिकल कतै कतै इन्टिग्रिटीको खोजी गर्न सकिन्छ। सेन्टर टु लेफ्टहरू एकातिर गठबन्धन भयो भने। तर यहाँ त आज कस्तो देखियो भने कमल थापाजी र केपी ओलीजी, प्रचण्डजी र शेरबहादुरजीको गठबन्धन यो सेन्टर टु राइट र सेन्टर टु लेफ्ट कतै तालमेल हुन्छ? आइडियोलोजिकल यत्रो ठुलो डिफरेन्सेस। त्यही भएर त्यो आइडियोलोजिकल डिफरेन्सेसहरू न्यारो डाउन भएको एउटा चाहिँ एक्जाम्पल हो होइन। त्यसमा राजनीतिका धेरै कुराहरू छन् कि राजनीतिको कुरा चाहिँ नि के भने नेकपा एकीकृत समाजवादी जुन माधव नेपालजीको पार्टी छ उहाँलाई अहिले एक्जिस्टेन्सको ठुलो समस्या छ। एउटा पार्टीको रूपमा आफूलाई एक्जिस्ट गराउन ठुलो समस्या छ। नेकपा माओवादी केन्द्र पहिला जति नै बलियो भए पनि अहिले उहाँहरूले आफूलाई जति नै हाइली रेटिङ गरेको तापनि मलाई के लाग्छ भने उहाँहरूको पनि मतदाताहरूसँग अहिले सम्बन्ध बढाउन गाह्रो छ। उहाँहरूलाई अझै कमजोर भएर जाने अवस्था छ। त्यस कारणले यो राजनीतिक कम्प्रोमाइज हो। तर यो राजनीतिक कम्प्रोमाइज किन भयो त भन्न खोज्दाखेरि चाहिँ किनभने सैद्धान्तिक रूपमा अब सबैजना यो संविधानको नजिकबाट यो संविधानलाई मान्नुपर्छ भन्नेको डिस्टेन्सको एउटा अलिकति टाढाबाट एउटा कोही अलिकति नजिक होला, तर संविधानको वरपर चाहिँ नि सेन्टरतिर आयौँ। त्यस कारणले यो कुरालाई धेरै ठुलो मान्नु पर्दैन किन हामी त एउटा संविधानलाई मानेका छौँ नि। राजनीतिक व्यवस्था नै निर्क्युल नहुँदाखेरि चाहिँ त्यो कुरा धेरै टाढाको कुरा हो। किनभने कम्युनिस्टहरूले एकदलीय अधिनायकवादी ल्याउनु खोजे, त्यो बेला होइन बहुदलीय जनवाद समेत थिएन।
होइन, जनताको नौलो जनवाद पनि थिएन। अब अहिले चाहिँ नि माओवादीहरूले पनि बहुदलीय व्यवस्थालाई पनि स्वीकार गरेर आएको अवस्थामा र कङ्ग्रेसीहरूले पनि गणतन्त्रलाई पनि स्वीकार गरेर धर्मनिरपेक्षतालाई पनि स्वीकार गरेर संहितालाई पनि स्वीकार गरेर आएको अवस्थामा सबैजना नजिक छौँ। त्यस कारण यसलाई धेरै ठुलो यो वैचारिक रूपमा चाहिँ सैद्धान्तिक रूपमा धेरै यत्रो फरक दलहरू किन मिल्यो, यो मिल्नु हुँदैन, त्यसमा के छ भनेर नसोचौँ। उनीहरू राजनीतिक स्वार्थको लागि मिलिएको छ। यो राजनीतिक स्वार्थ मिलेर हामीलाई केही पनि फरक पर्दैन। जनताले भोट कसरी हाल्ने भन्ने सोच्नुपर्छ भन्छु म चाहिँ। त्यसो भए अब काङ्ग्रेसले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई भोट हाल्ने भयो, तपाईँले त्यो हाल्छन् भन्ने तल तृणमूल कम्युनिटीका मान्छेहरूले, भोटर्सले यो पोलिटिकल सेन्टरको पोलिटिकल डिसिजनलाई फलो गर्छन् जस्तो लाग्छ? दुई थरीका मान्छेहरू हुन्छन् पार्टीभित्र, होइन। एउटा चाहिँ नि कार्यकर्ता, एउटा चाहिँ नि समर्थक, होइन। क्याडर बेस पार्टी र मास बेस पार्टी भन्छौँ नि हामी, होइन। कार्यकर्ता बेस पार्टीको चाहिँ सबैले भोट हाल्छन्, किनभने उनीहरूको एक एक भोट काउन्ट हुन्छ, उनीहरूको एक एकवटा थाहा हुन्छ यो मान्छेले भोट हाल्नुपर्छ, हाल्छन्। माओवादीले हाल्छ, काङ्ग्रेसले हाल्दैन भन्ने? काङ्ग्रेसको हिसाबमा काङ्ग्रेसलाई त्यति कन्भिन्स गर्न त्यति सजिलो छैन काङ्ग्रेसीहरूलाई, किनभने काङ्ग्रेसलाई भोट हाल्ने व्यक्तिहरू काङ्ग्रेसका कुनै पनि उसमा सदस्य हुँदैनन् उनीहरू, होइन। उनीहरू सर्वसाधारण जनताहरू हुन्छन्। अब एमालेका पनि धेरै त्यस्ता छन्, सर्वसाधारण छन्। अब उनीहरूले आफ्नो भोट कसरी हाल्छन् भन्ने कुरा छैन र त्यो हुँदैन भन्छु म के भन्छु भने यदि राम्रो क्यान्डिडेट छ, यदि चाहिँ इमान्दार छ, सक्षम छ। अब अहिले आजको एउटा काठमाडौँको कुरा गरौँ न। आज काठमाडौँमा सर्वत्र फोहोर छ, होइन। पानी कहीँ पुगेको छैन, मेलम्ची फेरि आउँछ कि आउँदैन, आउँछ भनिरहेछन्। यो चुनावभन्दा अगाडि आयो भने उनीहरूलाई फाइदै होला। पानी उक्ने समस्या छैन, ट्राफिकको यस्तो अस्तव्यस्तता छ, कुनै ठाउँमा कुनै अवस्था सही छैन। तर हामी के भनिरहेछौँ भने जसले चाहिँ नि काङ्ग्रेसलाई भोट हालेर आइरहेछ ऊ काङ्ग्रेसले दिन्छ, उम्मेदवार पठाउँछ भन्ने सोचिरहेछौँ मेयरमा। अब एमाले कसलाई मेयरमा उम्मेदवार पठाउँछ भन्ने सोचिरहेछन्। त्यो हो कि काम गर्न सक्ने मान्छे को आउँछ कि आउँदैन भनेर हेर्ने हो। जोसुकै पार्टीले दियोस् न, सक्ने मान्छे, सक्षम मान्छे, राम्रो मान्छे आयो भने त्यसलाई भोट हालौँ न, एकचोटि देखाइदिउँ न भन्ने छैन। त्यस कारणले म के भन्छु भने भोटरहरूले सोच्ने तरिका फरक भयो। अब लोकतन्त्र भयो, हाम्रो चाहिँ नि संहिता भयो, हामी राम्रो लोकतन्त्र संवैधानिक रूपमा, कागजी रूपमा हाम्रो संविधानमा केही समस्याहरू होला नि। हाम्रा मधेसका चाहिँ नि दलहरूले धेरै कुराहरू भनिरहेछन्, महिलाहरूको अधिकारको विषयमा अझै धेरै कुराहरू गर्नुपर्ने छ, संविधानमा ठिक छ। तर यो संविधानको वरिपरि बसिसकेपछि अब फेरि राजनीतिक रूपमा नसोचौँ भन्छु म। अब चाहिँ कमसेकम स्थानीय तहमा, स्थानीय तह सरकारले त जनताको के हेर्नु पर्यो? जनताको शिक्षा, स्वास्थ्य, बाटोघाटो, होइन, सुरक्षा, सुशासन, त्यो हेर्न सक्ने, त्यो जान्न सक्ने, त्यो बुझ्न सक्ने, त्यसको लागि काम गर्ने मान्छे। आज अस्तिसम्म तपाईँको घर अगाडि फोहोर फ्याँकेको छ भने कुनै वडा अध्यक्ष, वडा सदस्य, कुनै मेयरले आएर सुन्नुहोस् त तपाईँको घरमा अगाडि फोहोर फ्याँकेर चाहिँ यो तपाईँले नफ्याँक्नुहोस्, यहाँ नराख्नुहोस् भन्ने, अथवा तपाईँको घर अगाडि बाटो खनिएको छ भने सरी है तपाईँलाई खन्नु पऱ्यो, तपाईँलाई अप्ठ्यारो भयो भन्ने, अथवा चाहिँ नि केही कतै धेरै चाहिँ नि हल्ला खहल्ला भएको छ भने त्यो आएर त्यसलाई समाधान गर्ने कसैले गरेछ? एकचोटि जिताएर पठाए सक्यो। उनीहरू चाहिँ के कति बजेट आउँछ, कति करोड आउँछ मेरो वडामा, कति मेरो उसमा गाउँपालिकामा अथवा नगरपालिकामा कति करोड आउँछ भनेर त्यो हिसाब गरेर त्यसको 10% मिनिमम कमिसन आउँछ भनेर बस्ने मान्छेलाई पठाउने? तपाईँ हार्वर्ड पनि पढ्नुभयो, संसारको सबैभन्दा विद्वानहरूको युनिभर्सिटी, जसले ज्ञानको प्रोडक्सन गर्छ र सर्कुलेसन पनि गर्छ। संसार देख्नु भएको छ। लोकल लेभलको इलेक्सनमा नि यो लोकल डेभलपमेन्टको एक्सपर्टहरू उम्मेदवार बन्ने र तिनीहरूलाई स्वतन्त्र भए पनि तिनीहरूलाई भोटिङ गर्ने, चुनाव जिताउने र पब्लिकहरू त्यसैतिर केन्द्रित हुने सिस्टम छ कि छैन? कि नेपालमै जस्तै पोलिटिकल पार्टीले उम्मेदवार दिने र त्यो उम्मेदवार सेन्टरले जसलाई दियो त्यसलाई राम्रो भए पनि नराम्रो भए पनि भोट हाल्ने, के छ? संसारमा धेरै थरीको व्यवस्थाहरू छन्, होइन। तर स्थानीय सरकारमा प्रायः यसो चाहिँ दल हावी हुँदैनन्। अब बङ्गलादेशको कुरा गर्ने हो भने त दलको चाहिँ चुनाव चिन्हबाट स्थानीय निर्वाचन लड्नै पाइँदैन, होइन। दलको चुनाव चिन्ह लिएर लड्न पाइँदैन। र सबभन्दा मेन कुरा चाहिँ यो बिगारेको चाहिँ
पहिला राजनीतिकरण भएको पत्रकारिता जुन पहिलाको कुनै बेला 62-63 सालभन्दा अगाडि अथवा चाहिँ 46 सालभन्दा अगाडि हुनै पर्थ्यो, राजनीतिकरण नभइकन पत्रकारिता चल्दैन थियो। त्यस कारणले त्यो पत्रकारहरू आखिर त ओपिनियन मेकर भने त पत्रकार हो नि, हामी नै हौँ होइन। हामीले नै लेखेको कुरा, हामीले नै बोलेका कुराहरू जनताले बुझ्ने हो, ग्राफ्स गर्ने हो। अब हामी पत्रकारहरू नै अझै पनि राजनीतिक व्यवस्थाको धङधङी हामीलाई नै थाहा छैन कि राजनीतिक व्यवस्था त भइसक्यो त हाम्रो देशमा भन्ने हामी नै सोच्दैनौँ। हामी नै कहाँ काङ्ग्रेस र कम्युनिस्ट कसरी मिल्न सक्छन्? माओवादी र काङ्ग्रेस मिल्यो भने त बर्बाद हुन्थ्यो कुनै बेलामा यदि त्यो व्यवस्था चाहिँ हामीले बनाइ नसकेको भए। ओहो एकदलीय चाहिँ अधिनायकवादतिर जान्थ्यो कि होइन, अथवा चाहिँ नि एकदमै क्यापिटलिस्ट चाहिँ पुँजीवादी व्यवस्थातिर आउँथ्यो कि भन्ने डर हुन्थ्यो। हामीले बनायौँ त बाबा, अब त्यसमा नजाऊँ न। तर हामीले भन्न सकेका छैनौँ। किनभने हामी नै प्रेस चौतारी, हामी नै प्रेस युनियन, हामी नै प्रेस सेन्टर, हाम्रा पत्रकार कोही पनि यदि कुनै राजनैतिक दलसँग सम्बन्ध आर्थिक यो चाहिँ नि पत्रकारको इन्स्टिट्युसनसँग सम्बन्ध छैन भने हामी आफै सेकी हुन्छौँ, हामी आफै डर छ। इम्पार्सियलिटी ब्यालेन्स भन्ने सधैँभरि पार्सियलिटी। सबैजना कुनै न कुनै ठाउँमा आफू सदस्य बन्ने, त्यसैमा लड्ने, त्यसैबाट चाहिँ नि अलि माथि पुग्यो भने मन्त्री हुन्छु अथवा हुन्छु भने एउटा चाहिँ आफ्नो सोच राख्ने, एउटा एम्बिसन राख्ने। अनि कसरी चाहिँ हुन्छ जब हामी नै राजनीतिकरण, हामीले बोलेको पत्रकारले बोलेको हो कि राजनीतिक व्यक्तिले बोलेको भन्ने नि थाहा नभएर अहिले भन्नुपर्ने कुरा के हो भने पत्रकारहरूले यदि राजनीतिक व्यक्ति होइन भने उसले भन्नुपर्ने राम्रो मान्छे राखौँ न। राम्रो मान्छे भने के हो? सबभन्दा पहिला त इन्टिग्रिटी हेरौँ न होइन। कसले बदमासी गर्दैन, चोरी गर्दैन, फटाइ गर्दैन, यो मान्छे ठिक छ, यसले चाहिँ ठग्दैन भन्ने मान्छे त हेरौँ कमसेकम। अब त्यो हेर्दैन हामी। काङ्ग्रेसले कसलाई टिकट दिएको छ, एमाले कसलाई टिकट दिएको छ, कसलाई भोट हाल्नु, सबै पत्रकार पनि 90%। ल तपाईँ 10%लाई छोडिदिनुहोस्, 90% पत्रकार त्यस्तो छौँ त। अनि जनताले कसरी विश्वास गर्छ, जनतालाई कसरी के मेसेज दिइरहेछौँ हामीले भनेछौँ अब व्यवस्था चाहिँ ठिक भइसक्यो, अब तपाईँहरू मान्छे हेर्नुहोस्, विकास हेर्नुहोस्। अब जनता त्यसमा के गर्छ? अब जनता पनि एक एकवटा पोलिटिकल पार्टीले समात्नुपर्छ भन्छ। अनि जनताले के गर्छ? एकचोटि 1000 रुपियाँमा एउटा साइकलमा, एउटा साडीमा, एउटा उसमा चाहिँ भोट हाल्छ। हामी कहिले पर्दैन। अनि पोलिटिकल पार्टीले के गर्छ भने जसले ल्याएर पैसा धेरै बुझाउन सक्छ नेतालाई, पार्टीको नाममा बुझाओस् अथवा व्यक्तिगत रूपमा बुझाओस्, त्यसलाई टिकट दिन्छ। त्यसले के गर्छ? जनतालाई बेवकुफ बनाउँछ र आएको 2 करोड खर्च गर्यो भने 4 करोड कमाउँछ। मलाई एउटा सम्झना छ प्रतीकजी, मेरो एकजना साथी हुनुहुन्छ दिपक हमाल, उहाँको ठुलो बाबा पहिला चाहिँ चुनाव लड्दाखेरिमा किसुनजीले टिकट पनि लौ पैसा पनि लैजाऊ भनेर जुम्लामा चुनाव लड्नको लागि टिकट र पैसा दिएर पठाउनु भएको थियो। अहिले त्यस्तै छ या फरक छ, कस्तो छ? अहिले पैसा लिएर टिकट लिन जान्छन् होइन। टिकट र पैसा त्यो कृष्णप्रसाद भट्टराईजीहरूको पालामासम्म पैसा अलिअलि घट्दै गयो भने 10,000 20,000 भयो भने दिने भन्ने चलन थियो। अब त्यस्तो छैन, एकदमै बिग्रेको छ। त्यही सुधार्नुपर्छ। मैले भनेको के हो भने कुनै राजनैतिक दललाई व्यक्तिगत रूपमा गाली गरेको होइन, तर हामीले त्यो व्यवस्था सुधार गर्नु पर्यो। टिकट पाउनको लागि तपाईँ अहिले ल तपाईँले यो पत्रकारिता छोडिदिएर म राजनीतिमा जान्छु भन्नुहोस्, तपाईँले कहीँ पनि टिकट पाउँछु भन्नुहोस्। तपाईँ कहाँ स्याङ्जाको हुनुहुन्छ भने स्याङ्जामा गएर टिकट खोज्नुहोस् त तपाईँले पाउनै हुन्न। तपाईँ सक्षम हुनु होला, तपाईँले बुझ्नुभयो होला, देश बुझ्नुभयो होला, माया गर्नु होला आफ्नो देशलाई, जनतालाई माया गर्नु होला, लोकल्ली माया गर्नु होला। तपाईँको के छ बिजनेस छ कि छैन, तपाईँले के गर्नुभएको छ, पैसा कति कमाउनु भएको छ, त्यो पैसा लगेर बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न नेताहरूलाई? कुनै पनि पार्टीको है फेरि त्यो नेताहरूलाई त्यति पैसा बुझाइसकेपछि अब जुन पार्टीले भोटै ल्याउँदैन, जुन पार्टीको चाहिँ नेताहरू नै चाहिँ ठिक छैनन्, तिनले चाहिँ टिकट दिइरहेछन्, अलि राम्रो मान्छे नि खोज्न कोसिस गरिरहेछन्। अब ठुला पार्टी जसका भोटरहरू, जसले म के भन्छु भने ठुला पार्टीहरूले भोटरलाई टेकन फर ग्रान्टेड गरे। त्यो उम्मेदवार कस्तो छ हेरेर, बिल्कुल त्यसको इन्टिग्रिटी हेरेर तपाईँले जनप्रतिनिधि चयन गर्नुभयो भने आम जनतालाई भन्नुपर्ने कुरा, तपाईँ निराश हुनु पर्दैन। नत्र भने तपाईँको लेगेसी कन्टिन्युटी भनेर गलत उम्मेदवारलाई पनि तपाईँले भोट हाल्नुभयो भने, जनप्रतिनिधि बनाउनु भयो भने तपाईँ पटक निराश हुनुपर्छ। र पोलिटिकल पार्टीका नेताहरू भ्रष्ट भइ नै रहन्छन् र उनले पद बेचि नै रहन्छन् र त्यसपछि निर्वाचित भएर आएका व्यक्तिहरूले जनताको पैसा सिद्ध्याएर जनताको पैसा उनीहरू आफै पैसा कमाइराख्छन्। आफूले लगानी गरेको भन्दा 2 गुणा 4 गुणा 8 गुणा पैसा लिएर जान्छ। व्यथिति भइरहन्छ। देश असफल राष्ट्र रूपमा अगाडि बढ्दै जान्छ। भरि कुनै पनि बेलामा हाम्रा ठुला छिमेकीहरूले होइन अब यो देशसँग न्यू खोज्नु पर्यो, अब न्यू खोज्नलाई चाहिँ प्रपर चाहिँ सिचुएसन आयो भनेर न्यू खोज्ने कोसिस गरे भने त्यो बेलामा देशको लागि लड्ने कोही पनि बाँकी रहँदैन। जेलेन्स्कीले आह्वान गरेका युवाहरू जसरी युद्ध मैदानमा उभिए त्यसै गरी युद्ध मैदानमा उभिने अवस्था नहुन सक्छ त्यति बेला। अहिले नै छैन,
अहिले नै छैन। हामी त खालि उत्तर र दक्षिणलाई एकअर्कालाई भिडाएर मात्रै खाइरहेछौँ। हाम्रो देशको लागि लड्ने व्यक्तिहरू कोही पनि छैनौँ। र जति पनि मान्छेहरू पढे लेखेका छन्, विद्वान भएका छन्, विदेशमा पढेका छन्, त्यो सबै विदेशमै बस्न चाहन्छन्, विदेशबाट आउनै चाहँदैनन्। जति पनि नेपालमा काम खोजे इम्प्लोइमेन्ट चाहिएको छ, जसलाई रोजगारी चाहिएको छ, तिनीहरू विदेशमै पहिला गएर रोजगारी गर्न खोज्छन्, नेपालमा कामै गर्न खोज्दैनन्। अनि हामी के गरेर बाँचिरहेछौँ भने हामी चाहिँ अनैतिक, अत्याचारी, दुराचारी, फटाहरूलाई जुन झन्डावाला गाडीमा घुमाएर उनीहरूको पछाडि ताली लाएर बसिरहेछ। पत्रकारिता मैले पढेको र पढाएको सरसर्ती अथवा गरेको म तिनै काम गर्छु, पढ्छु, पढाउँछु र गर्छु। स्वतन्त्र निष्पक्ष पत्रकारितामा छ। नेपालको पत्रकारिता स्वतन्त्र छैन। पत्रकारिता स्वतन्त्र छैन कि पत्रकार स्वतन्त्र छैन? पत्रकारितै स्वतन्त्र छैन। किन पत्रकारिता स्वतन्त्र छैन भने हाम्रा पाठकहरू सबैजना, आज तपाईँ कुनै पनि ठाउँमा एउटा भेलामा जानुहोस्, पत्रकारलाई गाली गर्न उचित लाएर पछि लाग्छन्, होइन? तर ती पाठकहरूलाई के थाहा छैन भने पत्रकारले आफू कुन अवस्थामा पत्रकारिता गरिरहेछन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। पत्रकार अहिलेसम्म त अब धेरै पत्रकारहरू भयौँ हामी, तर रेडियो, टेलिभिजन, अनलाइन पत्र, प्रिन्टको त एउटा कुरा गरौँ, अलिअलि पैसा तिर्छन्। आफू न्युजको पाठकहरू, आफू न्युजको कन्ज्युमरहरूले चाहिँ 1 रुपियाँ पनि खर्च नगरी, 1 पैसा पनि खर्च नगरी न्युज कन्ज्युम गर्न चाहन्छौँ हामी। कसैले पनि आफ्नो न्युजमा पैसा हाल्यो, पैसा लगायो भने त्यो पैसा तिर्न सक्दैनौँ, चाहँदैनौँ। बरु चुरोटमा, रक्सीमा, पानमा, बिडीमा, अरूमा पैसा हाल्छौँ, न्युजको लागि पैसा हाल्दैनौँ। र सधैँ हामी चाहिँ पत्रकार स्वतन्त्र भएन, पत्रकार निष्पक्ष भएन भन्छौँ। पत्रकार कसरी स्वतन्त्र हुन्छ यो देशमा? पत्रकारले त आफू बाँच्नको लागि पत्रकारले त्यो कसरी बाँचिरहेछ पत्रकार भन्ने सोच्नु परेको परेन? विज्ञापनको भरमा बाँचिरहेछ भन्छन् सबैजना। अनि त्यो विज्ञापन कसले दिन्छ त? कर्पोरेट हाउसहरूले दिन्छ। अनि त्यो कर्पोरेट हाउसले चाहिँ बदमासी गरेको त्यो पत्रकारले लेख्न सक्छ? पत्रकारिता निष्पक्ष भएन किन भन्दाखेरिमा पब्लिकले पत्रकारलाई निष्पक्ष हुने वातावरण बनाएन। हामीले पत्रकारितामा हामीले गरेको मेहनत हाम्रै पाठकहरूले पैसा तिरेर किनिदिने भइदिएको भए हामीलाई कसैसँग पनि कर्पोरेटमा जानु पर्थेन, कसैको पनि जानु पर्थेन, होइन? त्यसमाथि कम्पिटिसन धेरै भयो। त्यसमाथि हामी पत्रकारहरू आफै यति विभाजित छौँ। नेपाली काङ्ग्रेस सम्बद्ध हो कि, एमाले सम्बद्ध हो कि, माओवादी सम्बद्ध हो कि, अरू पार्टी सम्बद्ध हो कि, अरू पार्टी सम्बद्ध छौँ। र अनि हामी कसरी स्वतन्त्र निष्पक्ष भन्छौँ आफूलाई? विश्वमा नि यो डेभलप्ड कन्ट्रिजमा जर्नलिजम जुन एकदमै, अब अमेरिकामा 1791 को फर्स्ट एमेन्डमेन्टबाटै चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन एन्ड ओपिनियनमा चाहिँ एकदम कन्स्टिट्युसनल ग्यारेन्टी छ। फर्स्ट एमेन्डमेन्टमै यत्रो लामो इतिहास छ। पत्रकारिता त्यही ढङ्गबाट विकसित भएको छ। विश्वमा नेपालमा जस्तो प्रेस युनियन, प्रेस चौतारी, प्रेस सङ्गठन, प्रेस सेन्टर भन्ने हुन्छ कि हुँदैन यो पार्टीसँग जोडिएका पत्रकारहरूको सङ्गठन? अब विश्वमा धेरैवटा देश छन्, धेरै थरीका व्यवस्था छन्, होइन? तर लोकतान्त्रिक देशहरूमा कुरा गर्ने हो भने यस्तो किसिमको पार्टी सम्बद्ध हुँदैनन्। तर कुन बेलामा हुन्छन् भने विचारले हुन्छन्। जस्तो तपाईँले मलाई सोध्नुभयो भने कुनै पनि बेला तपाईँ कुन विचारमा चाहिँ नि नजिक हुनुहुन्छ? म लोकतान्त्रिक विचारमा नजिक छु। तर म लोकतान्त्रिक विचारमा नजिक छु भन्दैमा नेपाली काङ्ग्रेसले गरेका सम्पूर्ण कुरा समर्थन गर्नुपर्ने मलाई किन बाध्यता छ, होइन? कोही मान्छेलाई लाग्ला सरकार ठुलो हुनुपर्छ, सरकारले बढी बलियो हुनुपर्छ, सरकार नै राम्रो हुनुपर्छ, त्यस कारणले म कम्युनिस्टहरूलाई सहयोग विचार गर्छु, उनीहरू प्राइभेट सेक्टरभन्दा कम सरकारले गरेको काम राम्रो हुन्छ भन्छ। ठिक छ, त्यो पनि गर। अब त्यो कम्युनिस्टले नचाहिने काम गर्दाखेरि त्यसलाई किन समर्थन गर्ने? किन समर्थन गर्नु पर्यो? नेपालमा किन भइरहेछ त त्यसो भए? किनभने हामी बाँच्ने आधारै छैन। मैले फेरि पनि भन्दैछु, बाँच्नको लागि पोलिटिकल पार्टीको चाहिँ एसोसिएसन बनाएको छौँ हामी। के पत्रकारहरू आफू इन्डिभिजुअली बाँच्नको लागि पोलिटिकल पार्टीको आधार बनाएका छौँ, होइन? अब कतिपयले आफ्ना पत्रिकाहरू, आफ्नो संस्थाहरू पोलिटिकल पार्टीबाट सहयोग लिएर चलाउँछन् र अरूले कर्पोरेट हाउसको आधार बनाएछन्। हामीले आधार के बनाउनु पर्ने त? हाम्रा पाठक, हाम्रा श्रोता, हाम्रा दर्शकहरूले कुनै न कुनै रूपमा पैसा तिरेर हामीलाई जोगाइदिनु पर्ने हो नि। यिनीहरू ठिक हो। जस्तो बिबिसीको हकमा कुरा गर्नुहुन्छ भने बिबिसीलाई चाहिँ नि सरकारले पैसा दिन्छ, त्यो सरकारको विरोध उसले जति पनि गर्न पाउँछ, किनभने उसलाई त्यो सरकारको बजेटबाट सिधै चाहिँ नि कानुनी रूपमा उसले पैसा प्राप्त गर्छ। जुन चाहिँ पहिला बिबिसीको टेलिभिजनमा लगाएको ट्याक्सबाट बिबिसीले पैसा पाउँथ्यो।
होइन त्यस्तो किसिमको हाम्रो व्यवस्था त छँदै छैन। अझै हाम्रा त चाहिँ नि सरकारी निकायहरू चाहे नेपाल टेलिभिजन होस्, चाहे रेडियो नेपाल होस्, चाहे चाहिँ नि गोर्खापत्र होस्, सबै जुन जुन बेलाको सरकार जो आउँछ त्यसका मान्छेहरू चाहिँ नि माथिदेखि तलसम्म सबै भरेर त्यसका चाहिँ विचार मात्रै प्रवाह गर्नका लागि हाम्रो चाहिँ सरकारी संयन्त्रहरू सञ्चालित छन्। अनि कसरी चाहिँ हामी आफूलाई स्वतन्त्र निष्पक्ष लाज हुनुपर्छ हामीलाई। हामीले आज स्वतन्त्र पत्रकारसँग छलफल गर्दैछौँ, त्यसो भए यो स्वतन्त्रताको प्रयास पनि गरिरहेछौँ। म आफू पनि स्वतन्त्र छुइनँ, मलाई धेरै किसिमका बाध्यता छन्, तर म किन तै पनि पत्रकारितामा लागिरहेको छु भने यो परिवर्तन गर्नुपर्छ भनेर लागिरहेको छु। म भन्दा धेरै चर्चित पत्रकारहरू छन्, धेरैजना पढिने पत्रकारहरू छन्, तर कसैले पनि यो विषयमा कुरा उठाएका छैनन्। पत्रकारिता भनेको चाहिँ नि बेरोजगार व्यक्तिहरूले बाँच्ने आधार मात्रै बनाएर त भएन नि त। यसको सिद्धान्त, यसको निष्ठा, यसको आदर्श खै कहाँ गएछ? यसलाई रिजल्भ कसरी गर्न सकिन्छ र कसले गर्छ? अब कुनै पनि कुरा जस्तो हामी जस्तो गरिब देश छ, गरिब आर्थिक रूपमा हामी धेरै कमजोर छौँ, आर्थिक अवस्था बिस्तारै सुध्रेर गयो भने सबै कुराको देखाउने सुरुवात कहाँबाट हुन्छ भने पोलिटिकल इन्टिग्रिटीबाट सुरुवात हुन्छ। पोलिटिकल इन्टिग्रिटी भनेको पोलिटिकल पार्टीमा भएका व्यक्तिहरूले, प्रधानमन्त्री हुने व्यक्तिहरूले चाहिँ सबैभन्दा पहिला पत्रकारितालाई जोगाउनको लागि आफ्ना विरोधीहरूलाई सिद्ध्याउनु होइन, आफ्नो विरोधीहरूलाई जोगाउनु पर्यो। 15 सालमा बिपी कोइराला प्रधानमन्त्री भइसकेपछि मदनमणि दीक्षितलाई बोलाएर, जुन मदनमणि दीक्षित चाहिँ नि लेफ्टिस्ट उसको चाहिँ नि होइन वामपन्थी ग्रुपको चाहिँ नि पत्रकारको चाहिँ लिडर जस्ता हुनुहुन्थ्यो, उनलाई बोलाएर म तपाईँलाई 600 रुपियाँ दिन्छु महिनाको, तपाईँ पत्रिका चलाएर मेरो विरोध मात्रै गर्नुहोस्, तपाईँले प्रशस्त विरोध गर्नु ताकि मैले थाहा पाऊँ मेरो सरकारमा के समस्या छ भन्ने। त्यस्ता नेतृत्व आउनु पर्यो नि। अनि त्यस्तो नेतृत्वले बल्ल चाहिँ पत्रकारिता चाहिँ अनि बलियो हुन्छ। पत्रकारलाई बोलाएर भाइ ल आऊ भन्ने, आज पत्रकारलाई 2 दिनसम्म चाहिँ नि साथी बनाउने, त्यसपछि तेस्रो दिनदेखि अलिकति पैसा दिने, अलिकति पार्टी खुवाउने, अनि फलाना त मेरो मान्छे हो, जे पनि लेख्छ यो लेखिदिनु पऱ्यो त, तुरुन्त लेखिदिनुहोस् त फलानाको विरुद्धमा भने। न प्रमाण चाहिएछ, न के चाहिएछ, न फोटो चाहिएछ, न डकुमेन्ट चाहिएछ, न के चाहिएछ, फलानाले यसो गर्यो भने लेखिदिइहाल्यो, ठोकिदिइहाल्यो। अनि हामी पत्रकारिता गरिरहेछौँ कि पार्टीकारिता गरिरहेछौँ? आज तपाईँ प्रतीक प्रधान कुनै पनि पोलिटिकल पार्टीसँग एसोसिएटेड जर्नलिजम एसोसिएसनसँग आबद्ध हुनुहुन्छ या हुनुहुन्न? म कुनै पनि पोलिटिकल पार्टीसँग कहिले पनि आबद्ध छैन। तपाईँहरूलाई मेरो इतिहास बताउने हो भने म विद्यार्थी नै छँदा कृष्णप्रसाद भट्टराई 1 नम्बर क्षेत्रबाट उड्दाखेरि कृष्णप्रसाद भट्टराईको कार्यकर्ताको रूपमा दौडेको थिएँ। कृष्णप्रसाद भट्टराईको विषयमा अलिकति चाहिँ नि भाषण साँच्ने 1-2 ठाउँमा गरेको थिएँ। जब कृष्णप्रसाद भट्टराई हार्नुभयो त्यस दिनदेखि मैले कहिले पनि यो राजनीतिमा हात हाल्दिनँ। म राजनीति गर्ने मान्छे म होइन भन्ने कुरा कन्फर्म भएदेखि कुनै पनि पद चाहिँ नि पोलिटिकल पद लिएको छैन। तर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि भूकम्प आउँदाखेरि सुशील कोइरालालाई भूकम्प पीडितहरूलाई पैसा दिनु पर्यो, सरकारी उसमा त आइरहेको छ, तपाईँहरूले खर्च गर्न सक्नु भएन भनेर भेट्न जाँदाखेरि होइन तपाईँ मेरो प्रेस सल्लाहकार बसिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो। र त्यो बेलामा देशको लागि केही गर्न सकिन्छ कि भनेर 3 महिना सुशील कोइरालाको प्रेस सल्लाहकार भएको हो। त्यो बाहेक त्यो पनि म पार्टीगत रूपमा कहीँ पनि चाहिँ म आबद्ध भएर होइन, स्वतन्त्र रूपमै भएको हो। र मैले स्वतन्त्र आफ्नो अस्तित्व राखेर त्यस बेलाका मेरा लेखहरू हेर्ने थाहा हुन्छ, मैले देखेको लेखको कारणले मैले जागिर छोड्नु पर्यो त्यो बेलामा पनि। र त्यो बाहेक म चाहिँ नि प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर कुनै पनि कुरामा म सदस्य छुइनँ र हुनु हुँदैन। सबै पत्रकार त्यसरी जानु हुँदैन। बरु पत्रकारहरूको चाहिँ नि अहिले चाहिँ नि आर्थिक पत्रकार समाज जुन मैले पनि स्थापित गरेको म पहिले अझै चाहिँ बरु त्यस्ता किसिमका चाहिँ नि आफ्नो विषय विशेषका चाहिँ उहरूमा आबद्ध भएर केही न केही जान्न सिक्न सकिन्छ, राजनीतिक रूपमा जानु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। नेपाल 2टा ठुला राष्ट्रहरू, ग्रोइङ इकोनोमी, भारत र चीनको बीचको देश छ। केही पोलिटिकल आइडियोलोजी बोकेका पार्टीहरू भारतसँग, केही पोलिटिकल आइडियोलोजी बोकेका पार्टीहरू चीनसँगको निकटता देखिन्छ, मान्छेहरू कुरा गर्छन्, मलाई त थाहा छैन। एउटा देशको स्टेटको अथवा गभर्नेन्स सिस्टमको, सरकारको विचारका आधारमा देशसँगको प्रक्सिमिटी हुन्छ या देशले देशसँग गर्छ? देशको माया गर्ने हो भने, देशको माया हुने हो भने कुनै पनि राजनीतिक व्यवस्था भएको अर्को देशसँगको प्रक्सिमिटी, सैद्धान्तिक आधारको प्रक्सिमिटी, निकटताले खासै समस्या हुँदैन।
भनेको हामीले चीनसँग चाहिँ एकदमै नजिक हुँदाखेरि हामीलाई केही समस्या हुन्छ कि हुँदैन भनेर कसरी सोध्यो भने राजनीतिक रूपमा जो कम्युनिस्टहरू छन् जसले चीनको जस्तो व्यवस्था हुनुपर्छ भन्ने सोच छन् उनीहरूले त्यो सोच राख्न पनि पाउँछन्, त्यो सोचको लागि कम्पिट गर्न पनि पाउँछन्, तर गलत तरिकाले गर्नु भएन। र चीनसँगको सम्बन्ध राख्ने भनेको चीनलाई सेना लिएर भन्ने होइन, चीनसँगको बिजनेस गर्ने हो। चीनले BRI मार्फत सहयोग गर्छ, पैसा दिन्छ भने लिने हो, तर चाहिँ ठुलो ऋणमा चाहिँ पैसा दिनु खोज्छ भने नलिने हो, त्यो चाहे कम्युनिस्ट होस् चाहे काङ्ग्रेसले होस् होइन। त्यस्तै काङ्ग्रेसले भारतसँग नजिक छ अथवा अमेरिकासँग नजिक छ भने MCCमा आएको पैसा लिने हो, $500 मिलियन किनभने फ्रीमा आएको पैसा हो, त्यसले गर्दा देश विकास हुन्छ, त्यो लिने हो। तर भोलि उसले सैनिक यहाँ चाहिँ अखाडा राख्छु अथवा सैनिक राख्छु भन्ने सोच्यो अथवा चाहिँ चीनको लागि म चाहिँ यहाँबाट तिमीलाई चाहिँ गुप्तचरी गर्छु भने नलिने हो। कसरी थाहा पाउने हो यो चाहिँ गुप्तचरी गर्छ कि गर्दैन भन्ने कुरा? होइन, गुप्तचरी भनेकै लुकेर गर्ने कुरा हो, तर त्यसमा चाहिँ सरकारमा बसेकोहरूले कुनै पनि देशको विरुद्ध, भारतको विरुद्ध होस् चाहे चीनको विरुद्ध होस्, हामीले आफ्नो भूमि प्रयोग गर्न दिन्नौँ भन्ने कुरा चाहिँ दुवै पार्टीलाई हुनु पर्यो। मैले भन्नु खोजेको हामीले के देख्यौँ भने चीन समर्थित पार्टी सरकारमा आउँदाखेरि भारतले चाहिँ ठुल्ठुला उद्योगहरूमा इन्भेस्टमेन्ट गर्न नपाउने, अनि भारतले अलिकति समर्थन गरेको जस्तो पार्टी आउँदाखेरि चीनले सहयोग गरेका चाहिँ परियोजनाहरू समेत तुहाइदिने खालको काम चाहिँ गर्नु भएन। त्यो गऱ्यो भने हाम्रो देश रहँदैन। अहिले सरकारको पोजिसन बायोलेटरल रिलेसनसिप जुन छ त्यसमा नेसनल इन्टिग्रिटीलाई एकै ठाउँमा राखेर चीन र भारत लगायत अमेरिका देशको इन्टरनेसनल कम्युनिटीसँगको सम्बन्ध कायम राखेको छ, या यो पनि कतै कतै फ्लेक्सिबल अथवा ट्विस्ट इन्क्लाइन्ड? हेर्नुहोस्, अहिले शेरबहादुर देउवाले भारतमा गएर भारतसँग जसरी सम्बन्ध परिवर्तन गर्ने कोसिस, भारतलाई एउटा जुन मेसेज दिने कोसिस गरेका छन्, त्यो कुरा चाहिँ नि एकदमै सान्दर्भिक कुरा छ, नेपालको लागि सही कुरा छ। तर त्यो भनेको मतलब फेरि चीनलाई चाहिँ मौकै नदिने, चीनलाई अगाडि बढ्नै नदिने, चीनलाई चाहिँ पेलेर जाने अथवा BRI को लागि चाहिँ हामी वास्तै नगर्ने कुरा होइन। तर BRI को पनि क्लियर हुनुपर्छ। BRI-मा आफ्नो अनुदानको रूपमा आएको पैसाहरू स्वीकार्ने, ऋणको रूपमा आएको छ भने कस्तो किसिमको ऋण छ, कति सहयोगी ऋण छ, त्यो पैसा ऋण चाहिँ तिर्न सकिने अवस्था प्रोजेक्ट छ कि छैन, त्यस कुराहरू हेर्नुपर्छ। अहिले इमिडिएटली चाहिँ त्यति ठुलो समस्या हो जस्तो लाग्दैन। मैले चाहिँ नि एमालेको सरकार हुँदाखेरि सी जिनपिङको भ्रमण हुँदाखेरि पनि त्यो कुरालाई पोजिटिभली लिएको थिएँ, किनभने त्यस्ता भ्रमणहरू गर्न सक्नु भनेको चीनसँग राम्रो सम्बन्धको रूपमा एउटा राष्ट्रको रूपमा हामी चाहिँ उभिन सक्नु भनेको सही कुरा थियो। अहिले ठिकठाक छ। अहिले चाहिँ नि शेरबहादुर देउवाले भारतको भ्रमण गरेको, BJPको भ्रमण गरेको, UPमा गएर चाहिँ योगी आदित्यनाथसँग कुराकानी गरेको कुराले हामीलाई के पनि घाटा पर्दैन, सही छ त्यो पनि। यो लोकल इलेक्सनमा तपाईको अनुमान, प्रोजेक्सन? अहिलेको गठबन्धनमा नेपाली काङ्ग्रेसलाई अलिकति फाइदा, पहिलाको इलेक्सनभन्दा अलिकति बढी फाइदा हुनसक्छ। त्यो फाइदा हुने क्रममा नेपाली काङ्ग्रेस चाहिँ यो चाहिँ स्थानीय निर्वाचनमा पहिलो दलको रूपमा आउन सक्छ। तर त्यो नेपाली काङ्ग्रेस पहिलो दलकै रूपमा आए पनि एमाले निकै नजिकै सेकेन्ड दलको रूपमा आउँछ जस्तो मलाई लाग्छ। प्रतीकजी, NTVको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले मलाई बोलाउनु भयो, यति सबै आफ्नो विचार राख्ने मौका दिनुभयो, र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद र नमस्कार। आदरणीय दर्शकहरू, आज हामीले खास गरेर लोकल इलेक्सन, स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते, आउँदो वैशाख 30 गते हुँदैछ। त्यसको लागि राजनीतिक दलहरू निर्वाचनको चुनाव चिन्ह, झन्डा बोकेर घर घरमा, दैलो दैलोमा, गर्खा गर्खामा, प्रत्येक मानिसका छेउछाउमा र सम्भवतः मानिसका मनहरूमा, भोटरहरूको मनहरूमा पुगिसकेका छन्। चुनावलाई सफल बनाउन निर्वाचन आयोग निरन्तर लागिरहेको छ। सरकार प्रतिबद्ध भएर अगाडि बढिरहेको छ। उम्मेदवारहरूको टुङ्गो लगाउने क्रम पनि भएको छ। यो चाहिँ अब कसरी सम्पन्न हुँदैछ, देशको स्थिति, विदेशको स्थिति, नेपालको इन्टिग्रिटी आदि सम्पूर्ण विषयमा कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार प्रतीक प्रधानसँग। आजको कार्यक्रम यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।